ओके, ओके, ओके। स्पेसल एनालाइसिस कै अब हामी कन्टिन्यू गर्दैछौँ होइन च्याप्टर 6 को। अ, त्यसैमा चाहिँ अब अर्को एउटा चाहिँ एनालाइसिसकै अर्को एउटा टपिक भनौँ न होइन, क्लासिफिकेसन एन्ड क्लासिफिकेसन भन्ने एउटा टपिक छ। जसमा चाहिँ क्लासिफिकेसन भन्ने चाहिँ मोस्ट वान अफ द मोस्ट कमन चाहिँ म्याप म्यानिपुलेसनमा चाहिँ कमनली युज हुने चाहिँ एउटा चाहिँ मेथड छ है। दिस इज पर्टिकुलरली फर युजफुल फर भिजुअलाइजेसन होइन, म्याप चाहिँ भिजुअलाइजेसन गर्नको लागि चाहिँ हामीले चाहिँ अब विभिन्न किसिमको चाहिँ एनालाइसिस गरेर चाहिँ होइन रिजल्ट डिस्प्ले गर्ने बेलामा चाहिँ होइन अथवा प्रेजेन्ट गर्ने बेलामा चाहिँ वी मोस्ट कमनली युज दिस काइन्ड अफ प्रोसेस होइन। यो चाहिँ क्लासिफिकेसन भन्ने चाहिँ स्टेपहरू चाहिँ हामी युज गर्छौँ। जेनरली यसमा गर्ने के हो त भनेर चाहिँ अब हामीले जुन आउटपुटहरू निकाल्छौँ होइन, जिआइएसको चाहिँ विभिन्न किसिमको चाहिँ एनालाइसिसहरू जुन चाहिँ आउटपुटहरू निकाल्छौँ त्यसमा आएको चाहिँ एकदमै र टाइपको चाहिँ होइन प्रेजेन्टेबल गर्ने फर्मेटमा चाहिँ त्यो लेभलमा चाहिँ नहुनसक्छ होइन। एकदमै डिस्क्रिट हामीले चाहिँ अब टाइपको चाहिँ इन्फर्मेसन्सहरू होइन यताउता छरिएको चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीले चाहिँ पाउन सक्छौँ होइन। अब त्यो टाइपको चाहिँ इन्फर्मेसनलाई चाहिँ हामी विभिन्न मेथड्सहरू लगाएर चाहिँ हामी त्यसलाई चाहिँ एउटा चाहिँ एग्रिगेटेड फर्ममा चाहिँ हामीले त्यसलाई कम्पाइल गर्छौँ होइन। जसमा चाहिँ एउटा चाहिँ जेनरलाइजेसन भन्ने मेथड छ होइन। जेनरलाइज सर्टेन फिचर्सहरूलाई चाहिँ हामी जेनरलाइज गर्न सक्छौँ होइन, ऱ्याङ्किङ पनि गर्न सक्छौँ र सेलेक्सन गर्न सक्छौँ होइन। त्यसरी चाहिँ विभिन्न मेथड्स लगाएर चाहिँ हामी त्यसलाई चाहिँ डाटाहरूलाई चाहिँ होइन फिचर्सहरूलाई चाहिँ हामीले कलेक्सन गरेको हामीले चाहिँ आएको आउटपुटहरूलाई चाहिँ एग्रिगेट गर्ने काम गर्छौँ र सम्बन्धित हामीले कुन विषयको चाहिँ हामीले एनालाइसिस गरेको होइन त्यसको चाहिँ एउटा थेमेटिक म्यापहरू चाहिँ हामी तयार गर्छौँ होइन। जस्तो चाहिँ एउटा एउटा चाहिँ सिम्पल इक्जाम्पल भनौँ होइन। सिम्पल इक्जाम्पल भन्नुपर्दा चाहिँ हामीले चाहिँ लेट्स चाहिँ हामीले चाहिँ टेम्परेचरको डाटा होइन कुनै एरियाको चाहिँ टेम्परेचरको डाटा चाहिँ हामीले कलेक्सन गरेर ल्याएको छौँ होइन। कलेक्सन गरेर ल्यायौँ होइन, त्यो त हाम्रो अब डिस्क्रिट टाइपको पोइन्ट डाटाहरू हुन्छ होइन। पोइन्ट डाटा चाहिँ अब हामीले चाहिँ अब कन्टिन्युस सर्फेस हामीले चाहिँ जेनेरेट गर्नु पऱ्यो भने वाट वी आर गोइङ टु डु इज वी युजली डु इन्टरपोलेसन होइन। इन्टरपोलेसन चाहिँ डिफ्रेन्ट मेथड्सहरू छ होइन। त्यो मेथड्सहरूमध्ये चाहिँ हामी इन्टरपोलेसन गर्न सक्छौँ होइन। त्यो इन्टरपोलेसन गरेर चाहिँ अब हामीले चाहिँ राष्ट्रमा डिएम जेनेरेट गरेर होइन अथवा चाहिँ कन्टिन्युस सर्फेस जेनेरेट गरेर चाहिँ हामी र त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ अब टेम्परेचरको रेन्जेसहरू होइन। अब हाम्रो राष्ट्र फर्ममा भन्ने बित्तिकै चाहिँ हाम्रो कन्टिन्युस सर्फेस हुन्छ होइन। एउटा चाहिँ हाम्रो राष्ट्र ग्रिडको चाहिँ स्केल कति हुन्छ, साइज कति हुन्छ, त्यो अनुसार चाहिँ अब एभ्री ग्रिडको भ्यालु चाहिँ एउटा टेम्परेचर एउटा ग्रिडले चाहिँ एउटा टेम्परेचरको भ्यालु चाहिँ दिन सक्छ होइन। द्याट मे नट बी युजफुल फर आवर प्रेजेन्टेसन होइन। कुनै एउटा रिपोर्ट गर्नको लागि होइन अथवा चाहिँ कसैलाई प्रेजेन्ट गर्नको लागि होइन त्यो फर्म चाहिँ द्याट मे नट बी युजफुल होइन। हामीले चाहिँ अब त्यसलाई चाहिँ अब मोर प्रेजेन्टेबल फर्मेटमा चाहिँ कन्भर्ट गर्नुको लागि वी क्यान जेनरलाइज द्याट काइन्ड अफ इन्फर्मेसन होइन। फर इक्जाम्पल हामीले चाहिँ अब त्यो कन्टिन्युस सर्फेसलाई चाहिँ होइन हामीले रेन्जेसहरू चाहिँ दिन सक्छौँ होइन। जस्तो चाहिँ टेम्परेचरको रेन्ज होइन जस्तो चाहिँ 10देखि 5 डिग्री 5देखि 10 डिग्री 10देखि 20 डिग्री होइन अथवा चाहिँ हामीले चाहेको इन्टरभलमा चाहिँ हामीले एउटा चाहिँ रेन्जहरू बनाउन सक्छौँ र त्यसरी चाहिँ जेनरलाइज एउटा चाहिँ टेम्परेचरको चाहिँ म्याप तयार गर्न सक्छौँ होइन। त्यस्तै गरेर अब हामीले सेटेलाइटबाट होइन सेटेलाइटबाट विभिन्न किसिमको चाहिँ डाटाहरू जेनेरेट के अरे एक्वायर गर्न सक्छौँ। त्यो एक्वायर गरेको डाटाबाट चाहिँ फर इक्जाम्पल हामीले चाहिँ ल्यान्ड युज ल्यान्ड क्लासिफिकेसन गर्दैछौँ होइन। ल्यान्डको क्लासिफिकेसन गर्दैछौँ होइन, कस्तो टाइपको चाहिँ ल्यान्ड हो भने अभियसली हामीलाई सेटेलाइट डाटा भन्ने बित्तिकै हामीले के भन्छ राष्ट्र फर्मेटमा हुन्छ होइन, ग्रिड फर्मेटमा हुन्छ, ग्रिड स्ट्रक्चरमा हुन्छ। अब त्यसलाई चाहिँ विभिन्न किसिमको चाहिँ इमेज प्रोसेसिङ एनालाइसिस गरेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ ल्यान्ड युजको चाहिँ
थेमेटिक म्याप चाहिँ हामी तयार गर्न सक्छौँ होइन। अब त्यो तयार गरेको म्याप पनि फर्स्टमा होइन इनिसियली द्याट मे नट बी प्रेजेन्टेबल होइन, त्यसमा चाहिँ अब धेरै ग्याप्सहरू हुनसक्छ होइन। त्यस्तो किसिमको चाहिँ ग्यापलाई चाहिँ हामीले चाहिँ अब इम्प्रुभ गर्नको लागि होइन मोर प्रेजेन्टेबल फर्ममा चाहिँ कन्भर्ट गर्नुको लागि हामी के गर्न सक्छौँ, क्लासिफिकेसन गर्न सक्छौँ होइन। क्लासिफिकेसनमा चाहिँ जेनरली अब ल्यान्ड युज क्लासिफिकेसनमा चाहिँ अब हामीलाई चाहिँ ल्यान्ड कस्तो खालको ल्यान्ड हो त्यो त हामीलाई जानकारी हुनु पर्यो होइन। द ल्यान्ड वुड बी युज फर सेटलमेन्ट होइन, सेटलमेन्टको लागि चाहिँ युज भएको हुनसक्छ होइन। ल्यान्ड क्यान बी युज एज एग्रिकल्चरको लागि चाहिँ खेती किसानीको लागि चाहिँ युज भएको हुनसक्छ होइन। त्यसरी चाहिँ हामीले पहिला चाहिँ वी हेभ टु डिसाइड होइन कस्तो किसिमको चाहिँ ल्यान्डहरूलाई चाहिँ हामीले क्लासिफाई गर्ने, त्यो चाहिँ क्लासिफाई गर्ने चाहिँ क्लासहरू छुट्याइसकेपछि देन वी क्यान एप्लाई दोज टाइप अफ मेथड्स इन इमेज प्रोसेसिङ होइन। र हामीले चाहिँ ल्यान्ड विभिन्न किसिमको चाहिँ ल्यान्डहरू चाहिँ हामीले क्याटेगोराइज गर्न सक्छौँ र त्यसलाई चाहिँ जेनरलाइज गरेर चाहिँ हामी क्लासिफाई गरेर चाहिँ हाम्रो म्याप चाहिँ ल्यान्ड युज ल्यान्ड क्लासिफिकेसन म्याप चाहिँ तयार गर्न सक्छौँ। अब त्यो क्लासेसहरू चाहिँ हामी डिफ्रेन्ट कलरमा प्रेजेन्ट गर्न सक्छौँ होइन। जस्तो चाहिँ ग्रिनले चाहिँ फरेस्ट एउटा चाहिँ फरेस्टेड एरिया चाहिँ इन्डिकेट गर्न सक्छ होइन। ग्रे एरिया छ भने द्याट मे बी युज टु रिप्रेजेन्ट सेटलमेन्ट होइन। अथवा चाहिँ सुइटेबल कलर चाहिँ युज गर्न सक्छौँ होइन। कलर मात्र नभएर हामी टेक्सचर पनि युज गर्न सक्छौँ, टोन युज गर्न सक्छौँ होइन। त्यसरी चाहिँ डिफ्रेन्ट वेमा चाहिँ हामी ल्यान्ड युज क्लासिफाई गरेर चाहिँ अथवा ल्यान्ड युज मात्र नभएर अरू फिचर्सहरू पनि हुनसक्छ, अरू थेमहरू पनि युज गर्न सक्छौँ होइन। त्यसलाई चाहिँ हामी क्लासिफाई गरेर चाहिँ प्रेजेन्ट गर्न सक्छौँ। ओके, राष्ट्र पनि हामीले गर्न सक्छौँ भने त इक्जाम्पल दिइहालेँ होइन। त्यसबाहेक अर्को चाहिँ हाम्रो भेक्टर पनि हामी गर्न सक्छौँ होइन। मोर यो क्लासिफिकेसन जुन चाहिँ अहिले मैले मेन्सन गरिरहेको छु यो चाहिँ भेक्टरमा चाहिँ बेसिकली भेक्टरमा पनि युज हुनसक्छ। भेक्टरमा चाहिँ बेसी युज हुन्छ भनौँ न। अझ भेक्टर फर्ममा चाहिँ यो क्लासिफिकेसनको मेथड्सहरू बढी युज गर्न सक्छौँ होइन। जस्तो चाहिँ हामीसँग चाहिँ रोडको नेटवर्क छ होइन। रोडको नेटवर्क छ, रोडको नेटवर्कलाई चाहिँ हामीले अब क्लासिफाई गर्न सक्छौँ होइन। अब कुन चाहिँ लिङ्क चाहिँ हाइवे हो, कुन चाहिँ लिङ्क चाहिँ डिस्ट्रिक्ट रोड हो, कुन चाहिँ लिङ्क चाहिँ फिडर रोड हो, वी क्यान असाइन इन द एट्रिब्युट टेबल होइन, रेस्पेक्टिभ भ्यालुज होइन, रेस्पेक्टिभ क्यारेक्टर्स अथवा रेस्पेक्टिभ प्रोपर्टिज होइन। त्यसरी चाहिँ हामीले त्यसमा चाहिँ असाइन गर्न सक्छौँ पर्टिकुलर लिङ्कलाई र त्यसको आधारमा चाहिँ हामी चाहिँ क्लासिफाई गर्न सक्छौँ होइन। आइदर द्याट क्यान बी सिङ्गल लेन or डबल लेन or द्याट क्यान बी ग्राभल or द्याट क्यान बी ब्ल्याक टप्ड होइन। कुन किसिमको चाहिँ रोड हो हामी चाहिँ रोड क्लासिफाई गरेर चाहिँ प्रेजेन्ट गर्न सक्छौँ। इलिभेसन जोन पनि होइन हामी त्यसरी तयार गर्न सक्छौँ इलिभेसन जोन म्याप होइन। इलिभेसन जोनमा चाहिँ लेट्स चाहिँ हाम्रो अब नेपालको कन्टेक्समा हो भने चाहिँ मोरलेस 100 मिटरदेखि स्टार्ट हुन्छ भनौँ न होइन। 100 मिटरदेखि होइन, 100 देखि 500, 500 देखि 1000, 1000 देखि 2000, 2500 होइन, 3000 को रेन्जमा चाहिँ हामी डिफ्रेन्ट इलिभेसन जोनहरू चाहिँ क्याटेगोराइज गरेर चाहिँ हामी इलिभेसन जोन म्यापहरू पनि तयार गर्न सक्छौँ होइन। त्यसको इक्जाम्पल होइन यो जुन चाहिँ रोड छ होइन, रोडको चाहिँ डिफ्रेन्ट विड्थहरूको होइन थिकनेसले चाहिँ हामी मेन्सन गरिरहेको छ होइन। सबभन्दा एकदम थिन एरियाहरू चाहिँ थिन लाइनहरू चाहिँ द्याट इज 4.4 मिटर टु 4.8 मिटर होइन। अझ अलिकति बढी थिक लाइनहरू चाहिँ छ होइन 4.8 to 8 मिटर र सबभन्दा थिक मोटो लाइनहरू चाहिँ द्याट इज 11.8 देखि 15.9 मिटरको चाहिँ रोड विथहरू चाहिँ क्याटेगोराइज गरेर चाहिँ क्लासिफाई गरेर चाहिँ यहाँ प्रेजेन्ट गरिएको छ होइन। त्यस्तै गरेर अब राष्ट्रमा चाहिँ इक्जाम्पल हेर्ने भने यो चाहिँ ल्यान्ड युज ल्यान्ड क्लासिफिकेसनको इक्जाम्पल भयो होइन। हामीसँग सेटेलाइट यो एरियाको सेटेलाइट इमेज हुन्छ, सेटेलाइट इमेजबाट चाहिँ हामी इमेज प्रोसेसिङ गर्छौँ। इमेज प्रोसेसिङ गरेर चाहिँ हामीले चाहिँ ल्यान्डलाई चाहिँ होइन हाम्रो जुन चाहिँ एरिया छ त्यसलाई चाहिँ क्लासिफाई गर्छौँ होइन विभिन्न टाइपमा होइन। जस्तो चाहिँ यो एरिया यो कलरले के इन्डिकेट गर्यो द्याट इज अर्बन एरिया होइन, नम्बर 4 होइन।
त्यसको चाहिँ भ्यालु चाहिँ नम्बर 4 रहेछ हैन 4 ले चाहिँ द्याट इज इन्डिकेटिङ अर्बन एरिया हैन त्यस्तै यो ग्रीन एरिया लाइट ग्रीन एरियाले चाहिँ के इन्डिकेट गरिरहेको छ द्याट इज क्रपल्यान्ड हैन यो चाहिँ क्रपल्यान्ड नम्बर 3 इज क्रपल्यान्ड एन्ड नम्बर 1 इज फरेस्ट ल्यान्ड 1 इज दिस ग्रीन इज फरेस्ट हैन र यो पर्पल चाहिँ द्याट इज वेटल्यान्ड हैन वेटल्यान्ड भनेको चाहिँ अब त्यो चाहिँ स्वम्पी एरिया हैन अथवा वाटर लक्ड एरियाहरू हुनसक्छ हैन त्यसरी चाहिँ क्लासिफाई गरेर हुन सक्छ र कुनै कुनैमा चाहिँ अब डाटाहरू चाहिँ इरेलेभेन्ट डाटा हैन अथवा चाहिँ हाम्रो हामीले जुन चाहिँ रेन्ज दिएको हुन्छ नि क्लासहरू दिएको हुन्छौँ क्याटेगोराइज गरेका हुन्छौँ त्योभन्दा बाहिर परेको एरियालाई चाहिँ वी क्यान क्याटेगोराइज देम एज नो डाटा हैन त्यो चाहिँ हामीसँग रिलेभेन्ट छैन भने त्यसलाई चाहिँ नो डाटा पनि हामी असाइन गर्न सक्छौँ है सुनिन्छ क्लियर छ यस सर हेलो आवाज आइरहेछ नि है आएछ सर क्लियर छ ब्रेक आएको छैन अस्तिको जस्तो हिजोको जस्तो क्लियर छ एकदमै सर ओके गुड ओके ओके त्यसैको कन्टिन्युसन अब यहाँ रिक्लासिफिकेसन पनि भनेको छ हैन रिक्लासिफिकेसन चाहिँ अझ इट्स मोर अर लेस सिमिलर टु क्लासिफिकेसन है क्लासिफिकेसनकै प्रोसेस हामी युज गर्न सक्छौँ रिक्लासिफिकेसनमा चाहिँ हामी फर्दर के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ अब अझै अझ मोर जेनरलाइज गर्न सक्छौँ कि यसलाई हैन जस्तो चाहिँ भेजिटेसन भन्यो भने हैन यहाँ चाहिँ भेजिटेसन भन्यो भने के हुन्छ त ल्यान्ड युजमा चाहिँ हैन ल्यान्ड युजमा भेजिटेसन भनेको चाहिँ फरेस्ट ल्यान्ड पनि भेजिटेसन भयो हैन क्रप ल्यान्ड पनि भेजिटेसन भयो हैन त्यसलाई चाहिँ अझ मोर जेनरलाइज गरेर चाहिँ भेजिटेसन भनेर चाहिँ 1 र 1 र 3 लाई चाहिँ हामी कम्बाइन गरेर चाहिँ यसलाई चाहिँ हामी अर्को न्युमेरिकल भ्यालु अथवा चाहिँ अर्को कलर चाहिँ हामी एसाइन गरेर चाहिँ त्यसलाई चाहिँ एज अ भेजिटेसन भनेर चाहिँ असाइन गर्न सक्छौँ हैन त्यसरी चाहिँ अझ फर्दर जेनरलाइज गर्ने काम हाम्रो रिक्लासिफिकेसनमा हुन्छ है द्याट इज नट अ बिग डिल ओके अर्को चाहिँ छ हाम्रो नेटवर्क एनालाइसिस नेटवर्क एनालाइसिस भन्दाखेरि अब के बुझ्छौँ त भन्दाखेरि पहिला त नेटवर्क नै के हो त हैन नेटवर्क भनेको के हो त सेट अफ इन्टरकनेक्टेड लिनियर फिचर्स हैन लिनियर फिचर्सहरूमा चाहिँ हाम्रो चाहिँ के हुनसक्छ हाम्रो चाहिँ रोडको नेटवर्क हुनसक्छ हैन द्याट मेबी वाटर सप्लाईको डिस्ट्रिब्युसनको लाइन हुनसक्छ हैन इलेक्ट्रिसिटीको चाहिँ लाइन हुनसक्छ हैन कम्युनिकेसन अथवा चाहिँ इरिगेसनको क्यानल हुनसक्छ रिभरको नेटवर्क हुनसक्छ हैन यो चाहिँ मोस्ट कमनली युज इन आवर लाइफ हैन हाम्रो लाइफमा चाहिँ एकदमै युज हुने चिजहरू नेटवर्क भयो हैन र हाम्रो ह्युमन सिभिलाइजेसनमा पनि एकदम क्रुसियल एकदमै इम्पोर्टेन्ट पार्ट चाहिँ यो नेटवर्कले चाहिँ गर्ने गर्छ जसले चाहिँ जसको माध्यमबाट चाहिँ हामी ट्रान्सपोर्टेसन गर्न सक्छौँ ट्रान्सपोर्टेसनमा चाहिँ अब हामी चाहिँ गुडको सामानहरूको ट्रान्सपोर्ट पनि गर्न सक्छौँ हैन अथवा पिपलको ट्रान्सपोर्टेसन पनि गर्न सक्छौँ हैन हामी कम्युनिकेसनमा पनि त्यतिकै युज गर्न सक्छौँ हैन र यो चाहिँ यो जुन चाहिँ नेटवर्क एनालाइसिस जुन चाहिँ छ हाम्रो चाहिँ भेक्टर डाटा मोडलमा चाहिँ युजुअली भेक्टर डाटा मोडलमा चाहिँ युज हुन्छ भने हैन राष्ट्रमा पनि युज हुन्छ तर नट एज एफिसिएन्ट एज इन भेक्टर डाटा मोडलमा जस्तो चाहिँ त्यतिको एफिसिएन्ट चाहिँ राष्ट्र डाटा मोडलमा चाहिँ हाम्रो नेटवर्क एनालाइसिस त्यति गरिँदैन गर्न त गरिन्छ तर त्यति एफिसिएन्ट चाहिँ हुँदैन भनौँ न है ओके हैन यो चाहिँ एक्जाम्पल भयो रोडको नेटवर्क भयो हैन अब यहाँ चाहिँ विभिन्न किसिमको रोडहरू हुनसक्छ हैन हाइवे हुनसक्छ हैन लिङ्क रोड हुनसक्छ हैन फिडर रोडहरू हुनसक्छ अब यसले चाहिँ विभिन्न लोकेसन्सहरूलाई चाहिँ इन्डिकेट जोड्ने काम गर्छ हैन एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ हामीले चाहिँ कसरी कुन रुट प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ यो म्याप हेरेर चाहिँ हामी जान्न सक्छौँ हैन त्यसले गर्दा यो चाहिँ भयो अब रिभरको हैन रिभरको चाहिँ नेटवर्क भयो हैन कुन चाहिँ नदी कुन डिरेक्सनमा बगिरहेको छ हैन कति त्यसको चाहिँ स्ट्रेच कति छ हैन लेन्थ कति छ हैन भन्ने कुराहरू चाहिँ हामी यो म्यापबाट चाहिँ हामी हेर्न सक्छौँ ओके नेटवर्क एनालाइसिसमा हामी के गर्छौँ त अब त्यही हैन जुन चाहिँ नेटवर्कसँग हामी डिल गर्नुपर्ने हुनसक्छ रोड नेटवर्क अथवा चाहिँ इलेक्ट्रिसिटीको केबलको नेटवर्क हैन टेलिभिजनको चाहिँ केबलको नेटवर्क हुनसक्छ अर द्याट क्यान बी टेलिफोनको केबलको नेटवर्क हुनसक्छ हैन
वाटर सप्लाईको डिस्ट्रिब्युसन लाइनको चाहिँ नेटवर्क हुनसक्छ होइन। त्यसको चाहिँ एनालाइसिस गर्ने काम चाहिँ हामी नेटवर्क एनालाइसिसमा चाहिँ गर्छौँ। यसलाई चाहिँ अब अलिकति सिम्पल वेमा चाहिँ हामी एनालाइसिस मात्र भन्छौँ भने अलिकति हामीले कम्प्लेक्स टाइपको चाहिँ काम पनि यसमा चाहिँ गर्न सक्छौँ। त्यसलाई चाहिँ हामी जेनरली वी क्यान युज मोडल टर्म मोडल नेटवर्क मोडल पनि हामी भन्न गर्छौँ। अलिकति कम्प्लेक्स टाइपको चाहिँ हामी प्रब्लमहरू चाहिँ सल्भ गर्नु पर्यो भने मोडल पनि हामी गर्न सक्छौँ। ओके, दिस टाइप अफ एनालाइसिस युजली डिल विथ कस्ट होइन। कस्ट सकेसम्म चाहिँ हामीले चाहिँ मिनिमम कस्ट, मिनिमम टाइम र मिनिमम डेलिभरी होइन गर्ने किसिमले चाहिँ यो टाइपको चाहिँ एनालाइसिस हामी चाहिँ गर्न सक्छौँ। अनि रिसोर्सेसहरू होइन एलोङ द नेटवर्क होइन, नेटवर्कमा चाहिँ हाम्रो रिसोर्सेसहरू कस्तो छ त होइन, कुन ठाउँमा चाहिँ कुन टाइपको चाहिँ रिसोर्सेस छ होइन, डिपेन्डिङ अन आवर प्रब्लम होइन, हामीले चाहिँ कस्तो टाइपको चाहिँ प्रब्लमसँग डिल गर्दैछौँ होइन, त्यो अनुसार चाहिँ रिसोर्सेसहरू कस्तो कुन कुन ठाउँमा चाहिँ कस्तो कस्तो रिसोर्सेस छ हामी त्यो किसिमको चाहिँ एनालाइसिस पनि गर्न सक्छौँ। र त्यसलाई चाहिँ इफेक्टिभली होइन विदिन द नेटवर्क हामी कसरी इफेक्टिभली एफिसियन्टली चाहिँ डिस्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी यसमा चाहिँ डिल गर्न सक्छौँ होइन। अब त्यसको लागि चाहिँ हामी सेन्टर्सहरू होइन कनेक्सन गर्ने नेटवर्क चाहिँ सेन्टर्सहरू चाहिँ हामी कुन कुन ठाउँ हो होइन, कहाँ कहाँ छ भन्ने कुरा चाहिँ हामी डिटरमाइन गर्छौँ पहिला। वेल अब त्यो सेन्टर्सहरू चाहिँ हामीले आइडेन्टिफाई गरिसकेपछि होइन त्यसको चाहिँ फ्लो होइन कुन डिरेक्सनबाट कुन डिरेक्सनमा चाहिँ भइरहेको छ अथवा चाहिँ हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी नेटवर्क एनालाइसिसबाट चाहिँ एनालाइसिस गर्छौँ होइन। र त्यो रिसोर्सेस द्याट क्यान बी जेनेरेटेड होइन, कुनै पर्टिकुलर सेन्टर्समा चाहिँ हामी जेनेरेट पनि गर्न सक्छौँ भने होइन, अथवा द्याट रिसोर्सेस when traveling from one point to one center to another that may be absorbed in between होइन, बिट्विनमा चाहिँ त्यो लिङ्कको चाहिँ बिट्विनमा चाहिँ नेटवर्कको चाहिँ हाम्रो चाहिँ जुन पाथ त्यो पाथको बिचमा चाहिँ त्यसलाई चाहिँ अब्जर्भ पनि भएको हुनसक्छ अथवा युटिलाइज भएको हुनसक्छ होइन। सुनिन्छ है, क्लियर छ? यस सर। ओके, स्लाइड देखिरहेछ नि? देखेछ सर। ओके ओके, नेटवर्कको प्रब्लम चाहिँ अब हामीले चाहिँ डिफ्रेन्ट टाइप अफ प्रब्लम्सहरू चाहिँ हामी डिल गर्न सक्छौँ होइन नेटवर्क एनालाइसिसमा चाहिँ होइन, जसमा चाहिँ 3टा मोस्ट कमनली युज हुने प्रब्लमहरू चाहिँ मैले यहाँ मेन्सन गरेको छु होइन। जसमा चाहिँ रुट सिलेक्सन होइन, एउटा चाहिँ रुट सिलेक्सन छ, अर्को चाहिँ रिसोर्सेसहरूको चाहिँ एलोकेसन होइन, त्यसलाई चाहिँ कुन कुन रिसोर्सेसहरू कहाँ छ होइन त्यसले चाहिँ कति एरियालाई चाहिँ अकोमोडेट गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामी त्यसमा चाहिँ गर्न सक्छौँ भने। अर्को चाहिँ ट्राफिक मोडलिङ होइन, ट्राफिक चाहिँ पर्टिकुलरली एप्लिकेबल टु हाम्रो चाहिँ रोडको ट्राफिक होइन, रोडको ट्राफिक मात्र नभएर यो चाहिँ अरू रेलको ट्राफिक पनि हुनसक्छ होइन, अथवा चाहिँ नेभिगेसनको ट्राफिक पनि हुनसक्छ। पर्टिकुलरली हामीले चाहिँ अहिले यहाँ चाहिँ डिल गर्न खोजेको चाहिँ रोडको ट्राफिकको चाहिँ हामी हेर्न सक्छौँ है। रुट सिलेक्सन अब यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ बेस्ट रुट होइन, हामीसँग रोडको नेटवर्क हुनसक्छ होइन, एउटा चाहिँ इक्जाम्पल होइन, रोडको नेटवर्क हुनसक्छ, हामी चाहिँ एक ठाउँबाट चाहिँ अर्को ठाउँमा पुग्नु पर्यो होइन। लेट्स चाहिँ बिरौटादेखि लामाचौरसम्म पुग्नु पर्यो भने बेस्ट रुट कुन हुनसक्छ त होइन। बेस्ट अब के को आधारमा भन्ने त अब हामीले होइन, बेस्ट भनेको चाहिँ एकदमै सर्टेस्ट रुट हो कि होइन, अथवा चाहिँ एकदमै ट्राफिक भोल्युम एकदमै कम भएको चाहिँ रुट हो कि होइन, अथवा चाहिँ एकदमै के भन्छ एकदमै न्युली कन्स्ट्रक्टेड रोड हो कि होइन, जसमा चाहिँ हामी कम्फर्टेबली होइन विदाउट एनी रोडको चाहिँ अनइभननेसले चाहिँ जो डिस्टर्बेन्स नगर्ने टाइपको चाहिँ हामीले एकदम कम्फर्टेबल हामीले ट्राभल गर्नु छ भने नयाँ टाइपको चाहिँ रोड बनेको छ भने होइन, त्यो टाइपको रुट हामीले सेलेक्सन गर्ने हो कि होइन, ती चिजहरू चाहिँ हामी रुट सेलेक्सनमा चाहिँ हामी गर्न सक्छौँ होइन। जेनरली इट ट्राइज टु फाइन्ड आउट द सर्टेस्ट रुट होइन, सबभन्दा छोटो रुट चाहिँ कुन हुनसक्छ होइन,
अथवा सबभन्दा चाहिँ छिटो पुग्न सक्ने रुट कुन हुन सक्छ हैन। सर्टेस्ट सधैँ चाहिँ सर्टेस्ट रुट चाहिँ क्विक नहुन पनि सक्छ हैन, छिटो नहुन पनि सक्छ हैन, बिकज अफ भोल्युम अफ ट्राफिक हैन, प्रब्लम अफ ट्राफिक जाम हैन। त्यो कारणले चाहिँ अब सर्ट अलवेज मेड नट नेसेसरली बी क्विकेस्ट हैन। र लिस्ट कस्टमा चाहिँ हामीले चाहिँ ट्राभल गर्न सक्ने चाहिँ पाथ अथवा चाहिँ नेटवर्क चाहिँ कुन हुनसक्छ होइन, रुट चाहिँ कुन हुनसक्छ भन्ने त्यो चिजहरू चाहिँ हामी यसमा चाहिँ डिटरमाइन गर्न सक्छौँ होइन। अभियसली वी निड टु हेभ अल्टरनेटिभ रुट्स होइन। हामीसँग एउटा मात्र हामीसँग रुट छ भने there is not no necessary to do any type of analysis हैन। हामी चाहिँ एउटै अल्टरनेट नै छैन भने त त्यसमा चाहिँ एनालाइसिस गर्नुको कुनै औचित्य भएन हैन। र हामीले चाहिँ अब सेन्टर्सहरू चाहिँ दुईटा हैन, पर्टिकुलरली हामीले दुईटा त एटलिस्ट हुनु नै पर्यो हैन, स्टार्टिङ पोइन्ट हैन र डेस्टिनेसन हैन, दुईटा त हुनु पर्यो हैन। त्यो बाहेक हामीसँग इन्टरमिडिएट सेन्टर्सहरू पनि हामी डिल गर्न सक्छौँ हैन। जस्तो चाहिँ अब बिरौटादेखि बिरौटादेखि लेट्स से लामाचोट पुग्नु पर्यो भने हैन, हामी आइदर महेन्द्रपुल भएर जाने कि हैन, अथवा चाहिँ यता अमरसिंह चोक भएर जाने कि हैन, अथवा यता चाहिँ 0 किलोमिटर भएर जाने कि यता चाहिँ बिन्दवासी भएर पुग्ने कि हैन। हामीसँग डिफ्रेन्ट अप्सन्सहरू छ नि हैन। त्यो अप्सन्सहरूमा चाहिँ सबभन्दा चाहिँ बेटर कुन हुनसक्छ, बेस्ट कुन हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी रुट सेलेक्सनमा चाहिँ गर्न सक्छौँ। Obviously, this type of analysis is used to improve the movement of public transportation हैन। पब्लिक ट्रान्सपोर्टेसनको चाहिँ मुभमेन्टलाई चाहिँ यसले चाहिँ हेल्प गर्न सक्छ हैन। त्यसलाई त्यसको चाहिँ एरेन्जमेन्ट हैन, हामी चाहिँ कुन रुटबाट गयो भने हामी छिटो पुग्छौँ, सजिलोसँग पुग्छौँ हैन, विदाउट डिस्टर्बेन्स पुग्न सक्छौँ। अथवा चाहिँ बिचमा चाहिँ कुनै प्रब्लम आएको हुनसक्छ एक्सिडेन्टली हैन, अनएक्सपेक्टेडली हैन, कुनै ठाउँमा चाहिँ अब र्याली स्याली भएको हुनसक्छ हैन, र्याली हुनसक्छ, अथवा चाहिँ एक्सिडेन्ट भएको हुनसक्छ, अथवा रोड नै ड्यामेज भएको हुनसक्छ। अब त्यो ड्यामेज भएको छ भने त्यसको चाहिँ अल्टरनेट रुट कुन हो त हैन, त्यो चिजहरू पनि हामी यसबाट डिटरमाइन गर्न सक्छौँ। दिस इज युजली युज फर हामीले चाहिँ युज स्कुल बसहरूको रुटहरू सेलेक्सन गर्नको लागि हैन, पब्लिक बसको चाहिँ रुटहरू सेलेक्सन गर्नको लागि, अथवा चाहिँ त्यसलाई चाहिँ पर्टिकुलर यो रुट चाहिँ भएर चाहिँ जानुपर्छ भनेर चाहिँ डिटरमाइन गर्नको लागि चाहिँ दिस काइन्ड अफ एनालाइसिस इज इम्पोर्टेन्ट हैन। अभियसली पोइन्ट टु पोइन्ट हैन, स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट पनि हुनसक्छ, अर पोइन्ट टु मल्टिपल पोइन्ट हैन, एउटा पोइन्टबाट चाहिँ भेरियस अदर पोइन्टहरूलाई चाहिँ सर्भिस दिएर चाहिँ अल्टिमेटली डेस्टिनेसनमा पुग्ने त्यो टाइपको चाहिँ एनालाइसिस पनि हामी यसमा चाहिँ गर्न सक्छौँ हैन। ओके, सो इक्जाम्पल यहाँ हेऱ्यौँ भने हैन, जस्तो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हैन, स्टार्टिङ पोइन्ट चाहिँ यो नोडमा छ हैन। यो नोडबाट चाहिँ अब हामीलाई पुग्नुपर्ने चाहिँ यो डेस्टिनेसन हैन, यो नोडमा पुग्नुपर्छ हैन। अब यो नोडदेखि हैन, स्टार्टिङ नोडदेखि एन्डिङ नोडसम्म पुग्नको लागि चाहिँ हामीसँग सबभन्दा छोटो डिस्टेन्स कुन हुनसक्छ हैन, द्याट क्यान बी दिस वान हैन, द्याट क्यान बी दिस वान हैन। यसरी पनि हामी जान सक्छौँ हैन, अथवा यसरी पनि जान सक्छौँ हैन। अर्को अप्सन भनेको यो पनि हुनसक्छ हैन। अथवा चाहिँ यो सबै हाम्रो चाहिँ डिस्टर्बेन्स छ हैन, यसमा चाहिँ विभिन्न कारणले चाहिँ अब्स्ट्रक्सन्सहरू हुनसक्छ भने अब त्यसको चाहिँ अल्टरनेट रुट के हुनसक्छ त, यहाँबाट गएर यसरी चाहिँ हामी यो रुट भएर पनि हामी हाम्रो डेस्टिनेसनमा पुग्न सक्छौँ राइट। यसरी चाहिँ हाम्रो नेटवर्क एनालाइसिस अथवा रुट्सहरू सेलेक्सन गर्नको लागि दिस काइन्ड अफ एनालाइसिस इज क्वाइट इम्पोर्टेन्ट हैन। जस्तो यो अर्को इक्जाम्पल यहाँ पनि छ हैन, हाम्रो ओरिजिन यो भयो हैन, डेस्टिनेसन यो भयो हैन, यहाँदेखि यहाँसम्म पुग्नुको लागि चाहिँ अब नेटवर्क हाम्रो चाहिँ रोडको नेटवर्क थुप्रो छ हैन, हाम्रो मल्टिपल अफ अप्सन्सहरू हामीसँग यहाँ देख्न सक्छौँ हैन। अब यो मध्ये चाहिँ कुन चाहिँ रुट चाहिँ बेस्ट हुनसक्छ हैन, त्यस्तो टाइपको एनालाइसिस गर्नको लागि चाहिँ दिस रुट सेलेक्सन इज इम्पोर्टेन्ट। ओके, अब यो चाहिँ रिसोर्स एलोकेसन छ अर्को।
यसमा चाहिँ हामी सेन्टर्सहरू चाहिँ पहिला चाहिँ आइडेन्टिफाई गर्छौँ होइन द्याट क्यान बी ओन्ली वान सेन्टर होइन एउटा मात्र सेन्टर पनि हुनसक्छ अर वी क्यान हेभ मल्टिपल अफ सेन्टर्स होइन विदिन द नेटवर्क होइन हाम्रो चाहिँ रोडको नेटवर्क छ त्यो रोडको नेटवर्कमा चाहिँ हामी अब कुनै सेन्टर्सहरू चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ पहिला सेन्टर भनेको चाहिँ अब फर इक्जाम्पल कुनै सर्भिस सेन्टर हुनसक्छ लेट्स चाहिँ सर्भिस सेन्टर भन्नाले अब गभर्मेन्ट अथवा प्राइभेट सेक्टरको होइन सर्भिस सेन्टर हुनसक्छ द्याट क्यान बी हस्पिटल अर द्याट क्यान बी पोस्ट अफिस होइन द्याट क्यान बी स्कुल्स होइन अब त्यो सेन्टरहरूले चाहिँ कति एरियालाई चाहिँ कभर गर्न सक्छ होइन त्यो विदिन द्याट नेटवर्क भन्ने कुरा चाहिँ यसमा चाहिँ हामी डिल गर्छौँ होइन र त्यो सेन्टरहरू आइडेन्टिफाई गरेपछि त्यसले दिने सर्भिस एरिया चाहिँ कति हुनसक्छ त होइन अब फर इक्जाम्पल हाम्रो चाहिँ कुनै एउटा स्कुलको क्यापेसिटी चाहिँ अब 1000 स्टुडेन्ट्सहरू चाहिँ त्यसले चाहिँ एकोमोडेट गर्न सक्छ भने त्यति स्टुडेन्टहरू कलेक्ट गर्नको लागि चाहिँ हामीले कति एरिया चाहिँ कभर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यो टेरिटोरी डिफाइन गर्दाखेरि चाहिँ त्यसरी हामी डिटरमाइन गर्न सक्छौँ अभियसली टेरिटोरी डिफाइन गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त त्यहाँ भएको पपुलेसन चाहिँ हामीले चाहिँ पपुलेसनको इन्फर्मेसन चाहिँ हामीलाई थाहा हुनु पर्यो होइन त्यहाँ चाहिँ नम्बर अफ चिल्ड्रेन्सहरू इच हाउस होल्डमा कति हुनसक्छ भन्ने कुरा त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो र त्यसरी चाहिँ हामीले टेरिटोरी डिफाइन गरिसकेपछि वेल आवर स्कुल क्यान बी लोकेटेड एट दिस लोकेसन हामीले चाहिँ यो लोकेसनमा चाहिँ हामीले स्कुल इस्टाब्लिस गर्यौँ भने यति एरियालाई चाहिँ कभर गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामी इस्टाब्लिस गर्न सक्छौँ यो रिसोर्स एलोकेसनमा होइन अब स्कुल मात्र नभएर अरू सर्भिसहरू पनि हुनसक्छ होइन गभर्मेन्टले दिने अथवा चाहिँ प्राइभेट सेक्टरले दिने होइन प्राइभेट सेक्टरमा इभन रेस्टुरेन्ट पनि हुनसक्छ होइन रेस्टुरेन्ट चाहिँ कुन लोकेसनमा कुन जङ्सनमा चाहिँ हाम्रो रेस्टुरेन्ट राख्यौँ भने होइन रोडको चाहिँ कुन एरियामा चाहिँ रोड नेटवर्क कुन एरियामा चाहिँ हामीले रेस्टुरेन्ट राख्यौँ भने त्यसले चाहिँ कति एरियालाई चाहिँ कति घरधुरीलाई चाहिँ सर्भिस दिन सक्छ भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ टेरिटोरी हामीले चाहिँ भइसकेपछि होइन त्यसले चाहिँ अब त्यसले दिने सर्भिस दिने एरियाहरू चाहिँ हामीलाई थाहा हुन्छ होइन त्यो थाहा हुन्छ त्यो भएपछि हामीले त्यसको डिस्टेन्स होइन त्यो टेरिटोरीको सबभन्दा फर्देस्ट लोकेसन कहाँ हुनसक्छ होइन त्यसको डिस्टेन्स होइन डिस्टेन्स चाहिँ हामीलाई थाहा हुन्छ डिस्टेन्स इन टर्म्स अफ टाइम होइन त्यो ट्राभल गर्नको लागि लाग्ने टाइम अभियसली त्यसको लेन्थ होइन र त्यसमा चाहिँ अब सर्भिस दिनको लागि चाहिँ हुने खर्च होइन अथवा चाहिँ त्यहाँबाट सम्बन्धित सर्भिस सेन्टरमा आउन लाग्ने चाहिँ खर्च कति हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ डिटरमाइन गर्न सक्छौँ रिसोर्स एलोकेसनबाट अभियसली अब मेनी डिसिप्लिनमा थुप्रै डिसिप्लिनहरूमा चाहिँ युज गर्न सक्छौँ स्कुलमा हेल्थ सेक्टरमा होइन अथवा पब्लिक अरूको युटिलिटिजहरूको चाहिँ हुनसक्छ होइन ब्याङ्क हुनसक्छ होइन पोस्ट अफिस हुनसक्छ यस्तै यस्तै अरू इभन पुलिसको स्टेसन हुनसक्छ होइन सबै धेरै किसिमको चाहिँ डिसिप्लिनमा चाहिँ यसले चाहिँ हेल्प गर्न सक्छ वेल ओके त्यसैमा होइन हाम्रो चाहिँ म्याप छ यो म्यापमा चाहिँ अब कुनै एउटा सर्भिस सेन्टर चाहिँ यहाँ रेड डट्सले चाहिँ इन्डिकेट गरेको छ यो इन्डिकेट गरेको छ यहाँ अर्को रेड डट छ यो चाहिँ सर्भिस सेन्टर भयो होइन यो सर्भिस सेन्टरले सर्भिस दिन सक्ने एरिया भनेको यो डार्क ब्लू लाइनले चाहिँ इन्डिकेट गरिरहेको छ यहाँ होइन यो चाहिँ उसको टेरिटोरी भयो यतिसम्म चाहिँ उसले सर्भिस दिन सक्छ भन्ने भयो त्यस्तै अर्को सर्भिस सेन्टर छ यहाँ होइन अर्को रेड डट होइन यसको एरिया टेरिटोरी भनेको चाहिँ अर्को ब्लू लाइन होइन डटेड ब्लू लाइनले चाहिँ दिन सक्ने रहेछ होइन चाहिँ यहाँ चाहिँ दुईवटा सर्भिस सेन्टरले दिने एरिया चाहिँ ओभरल्याप भएको छ होइन ओभरल्याप भएपछि अब यो सर्भिस सेन्टर र यो सर्भिस सेन्टरले दिने यो चाहिँ एरिया चाहिँ ओभरल्याप भएको छ होइन भन्दा चाहिँ यो एरियालाई चाहिँ जुन चाहिँ ओभरल्याप भएको एरियामा चाहिँ दुईटै सर्भिस सेन्टरले चाहिँ हामीलाई सर्भिस दिन सक्ने भयो होइन अब त्यस्तो केसमा चाहिँ हामी अब यसले दिने सर्भिस र यसले दिने सर्भिसमा चाहिँ हामी म्यानेज गर्न सक्छौँ होइन टाइम म्यानेज गर्न सक्छौँ अथवा रिसोर्स म्यानेज गर्न सक्छौँ अर मोर एफिसियन्टली होइन कुनले कति एरिया
चाहिँ हामीले कभर गर्ने भन्ने कुरा पनि हामी डिटरमाइन गर्न सक्छौँ होइन। जस्तो चाहिँ अब हाम्रो फायर हाजार्ड भयो कुनै लोकेसनमा भने होइन, अब दमकल त यो सेन्टर अब यो बिचमा चाहिँ कतै लाग्यो भने यसबाट पनि आउन सक्ने भयो, यसबाट पनि आउन सक्ने भयो होइन। अथवा चाहिँ यहाँनिर लागेको छ भने होइन, अभियसली यो सर्भिस सेन्टरबाट आउनलाई बढी टाइम लाग्छ होइन, त्यसको सट्टामा चाहिँ यो सर्भिस सेन्टरले चाहिँ हामीलाई मोर एफिसियन्टली चाहिँ सर्भिस दिन सक्ने भयो होइन। अब यो बिचमा लागेको छ भने आइदर द्याट क्यान बी युज दिस सर्भिस सेन्टर अर द्याट क्यान अर दिस सर्भिस सेन्टर होइन। यो सर्भिस सेन्टरले पनि दिन सक्ने भयो, यो सर्भिस सेन्टरले पनि हामीलाई चाहिँ सर्भिस दिन सक्ने भयो, अथवा चाहिँ हामी रिसोर्स चाहिँ प्रोपरली म्यानेज गर्न सक्ने भयो। अर्को चाहिँ छ ट्राफिक मोडलिङ। अब ट्राफिक मोडलिङ भन्ने बित्तिकै अब यहाँ ट्राफिकमा चाहिँ मेन हामीलाई चाहिँ चाहिने नेटवर्क भनेको के हुन्छ त, स्ट्रिट्सहरू हुनसक्छ होइन। स्ट्रिट्स दोज आर कनेक्टेड इन्टरकनेक्टेड विथ आर्क्स एन्ड नोड्स होइन। नोड्सहरू हुनसक्छ, नोड्स भनेको चाहिँ रोडको जङ्सन्सहरू होइन, चोकहरू होइन, हाम्रो नेपालीको ल्याङ्ग्वेजमा भन्दा चाहिँ चोकहरू भयो होइन, र चाहिँ मार्गहरू भयो होइन। मार्ग र चोकहरूले चाहिँ हाम्रो चाहिँ स्ट्रिटको नेटवर्क चाहिँ फर्म गर्ने भयो। र त्यसले चाहिँ डिल गर्न सक्ने भनेको चाहिँ एट्रिब्युट्सहरू के प्रोपर्टिजहरूलाई चाहिँ त्यसले डिल गर्न सक्छ भन्दाखेरि चाहिँ ट्राभलको स्पिड होइन, कुनै भेहिकलको ट्राभलको स्पिड, त्यसको डिरेक्सन होइन, अब टर्न्स होइन, लेफ्ट टर्न, राइट टर्न अर यु टर्न होइन, गुड टर्न हो होइन, त्यो गर्न सक्छौँ होइन। र त्यसले ट्राभल गर्न लाग्ने टाइम होइन, यति टाइममा चाहिँ हामीले चाहिँ पुग्न सक्छौँ होइन। वकिङ भयो भने वकिङ डिस्टेन्स चाहिँ यति मिनटको वकिङ डिस्टेन्स, अथवा चाहिँ साइकलमा चाहिँ यति मिनटको डिस्टेन्स होइन, अथवा चाहिँ गाडी हो भने यति मिनटमा चाहिँ हामी पुग्न सक्छौँ भन्ने कुराहरू त्यो पनि हामी दिन सक्छौँ भने कस्टमा चाहिँ अब मोस्ट अभियसली कस्ट भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ ट्राभल गर्न लाग्ने कस्ट होइन। ट्राभल गर्न लाग्ने कस्टमा चाहिँ अब हामीले पब्लिक ट्रान्सपोर्ट युज गर्दैछौँ भने होइन, हामीले चाहिँ अब फर इक्जाम्पल बिरौटा टु लामाचोक पुग्दाखेरि चाहिँ होइन, हामीले कुन चाहिँ रुट फलो गर्ने हो त होइन। हामीले अब सिधै अब मेन रोड फलो गर्ने भने होइन, हामी अब बिरौटाबाट पृथ्वी चोकबाट महेन्द्रपुल, महेन्द्रपुलबाट बगरबाट चाहिँ लामाचोक हामी पुग्न सक्छौँ होइन। त्यो रुट फलो गर्ने भने अब त्यसको चाहिँ कस्ट कति लाग्छ, टिकटको पैसा कति लाग्छ होइन, नगर बसले कति लिन्छ भन्ने कुराहरू त्यो हामी एनालाइसिस गर्न सक्छौँ। अथवा त्यसको अल्टरनेट रुट युज गर्ने भने कति पैसा लाग्न सक्छ होइन, त्यो किसिमको चाहिँ एनालाइसिस चाहिँ हामी यसमा गर्न सक्छौँ। अभियसली अब यसमा मोडल यो टाइपको मोडलले चाहिँ इलिगल अर इम्पोसिबल टर्न्सहरू होइन, कुनै हाम्रो चाहिँ वान वे रोडहरू हुनसक्छ होइन, अथवा चाहिँ स्पेसल रेगुलेसन्सहरू हुनसक्छ, यो ठाउँमा चाहिँ टर्न गर्न नपाउने, यो ठाउँमा चाहिँ टर्न गर्न मिल्ने भन्ने कुराहरू चाहिँ हुनसक्छ। ती टाइपको चाहिँ रुल्सहरू चाहिँ यसले फलो गर्न सक्छ होइन। अब हामी ट्राफिकहरू चाहिँ त्यसमा चाहिँ प्लेस गर्न सक्छौँ होइन। ट्राफिक भन्ने बित्तिकै हाम्रो ट्राफिकमा चाहिँ अब पेडेस्ट्रियन हुनसक्छ होइन, अर साइकल हुनसक्छ अर मोटरसाइकल होइन, अर द्याट क्यान बी मोटर होइन, प्राइभेट कार्स हुनसक्छ, अथवा चाहिँ पब्लिक ट्रान्सपोर्टमा चाहिँ हाम्रो चाहिँ अब मिनी बस होइन, बस होइन, माइक्रो बस होइन, विभिन्न किसिमको चाहिँ ट्रान्सपोर्टेसनको मिन्सहरू चाहिँ हामीसँग छ होइन। ती सबै चाहिँ हाम्रो ट्राफिक भयो होइन, त्यसलाई चाहिँ हामी त्यसमा प्लेस गर्न सक्छौँ र त्यसको चाहिँ यो ट्राफिक मोडलिङमा चाहिँ मोडल गर्न सक्छौँ होइन। अभियसली द्याट क्यान अल्सो डिल विथ बोटल नेक्स होइन, कहाँ चाहिँ बोटल नेक हुनसक्छ होइन, एकदमै रोड चाहिँ अब एकदमै चाक्लो रोड हुनसक्छ होइन, र रोड ट्राभर्स गर्दै जाँदा चाहिँ कुनै लोकेसनमा चाहिँ त्यसको चाहिँ सडन त्यसको विड्थ चाहिँ न्यारो भएको हुनसक्छ होइन। जस्तो चाहिँ यस्तो टाइपको चाहिँ हामी हाम्रो नेपालमा चाहिँ धेरै देख्न सक्छौँ होइन। जस्तो चाहिँ एउटा चाहिँ हेऱ्यो भने एउटा चाहिँ यु क्यान फ्रिक्वेन्टली नोटिस होइन, एउटा चाहिँ हाम्रो पालिखे चोकमा चाहिँ हामी यो टाइपको चाहिँ प्रब्लम देख्न सक्छौँ होइन। अर्को चाहिँ यो फिर्केमा चाहिँ हाम्रो जुन चाहिँ पोखरा बागलुङको हाइवे चाहिँ एकदमै चाक्लो छ होइन, र त्यो गएर चाहिँ उता फिर्केको पुलमा गएर होइन, नयाँ बस पार्क पुग्नुभन्दा अगाडि चाहिँ पुल चाहिँ फेरि हाम्रो 2 लेनमा त छ होइन, त्यहाँनिर बोटल नेक हुनसक्छ होइन।
त्यस्तो टाइपको चाहिँ प्रब्लमहरू पनि यसले चाहिँ डिल गर्न सक्छ होइन। ट्रान्जिट टाइम होइन, ट्राभल गर्नको लागि लाग्ने टाइम होइन, र कुनै रोडहरू चाहिँ अनयुज छ भने अनयुज रोडहरू पनि त्यसले चाहिँ आइडेन्टिफाई गर्न सक्ने भयो होइन। र ट्राफिक भोल्युमहरू पनि युज त्यसले चाहिँ काउन्ट गर्न सक्ने भयो होइन। र त्यो अनुसार चाहिँ हाम्रो चाहिँ कुन चाहिँ रोड चाहिँ म्याक्सिमम युज भएको छ, कुन चाहिँ रोड चाहिँ अनयुज भएको छ भन्ने कुरा चाहिँ त्यो किसिमको चाहिँ एनालाइसिस पनि यसबाट गर्न सक्ने भयो। र यसबाट आउने चाहिँ जुन आउटपुट छ होइन, त्यो आउटपुट बाट चाहिँ हामी चाहिँ अब कुनै पर्टिकुलर रोडहरू चाहिँ इम्प्रुभ गर्न सकिन्छ कि होइन, अथवा चाहिँ त्यसमा चाहिँ इभन हामी ट्राफिक मात्र म्यानेज पनि गर्न सक्ने भयो होइन। ट्राफिकलाई चाहिँ अब यो टाइपको चाहिँ भेहिकललाई चाहिँ यो लेनमा चाहिँ अलाउ नगर्ने होइन, अथवा चाहिँ सर्टेन टाइम मात्र अलाउ गर्ने टाइपको चाहिँ हामीले म्यानेज गर्न सक्ने पनि भयो भने कुनै केसमा चाहिँ अब त्यसले मात्र पुगेन भने होइन, रोडको चाहिँ विथ नै बढाउनु पर्ने पनि हुनसक्छ होइन। थ्रु आउट द इयर, थ्रु आउट द डे होइन, कन्सट्यान्ट मुभमेन्ट हुने टाइपको चाहिँ रोड छ, तर रोडको विथ चाहिँ एकदमै न्यारो छ भने अभियसली वी क्यान रेकमेन्ड टु इन्क्रिज द रोड विथ होइन। रोड विथ चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ हामी रेकमेन्ड गर्न सक्छौँ होइन। त्यसको चाहिँ सर्फेसहरू चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ हामी रेकमेन्ड गर्न सक्छौँ होइन। रोड कन्डिसनहरू चाहिँ इम्प्रुभ गर्न सक्छौँ होइन। र कुनै कुनै केसमा चाहिँ अब हामी अब यो ठाउँमा चाहिँ अब ट्राफिक पेडेस्ट्रियनको लागि चाहिँ क्रसिङको चाहिँ लागि व्यवस्था छैन भने त्यो ठाउँमा चाहिँ जेब्रा क्रसिङ अर इभन वी क्यान रेकमेन्ड फर ट्राफिक लाइट्स होइन। ट्राफिक लाइटहरूको लागि पनि हामी रेकमेन्डेसन गर्न सक्छौँ होइन। यसरी चाहिँ हामी ट्राफिकको मोडलिङ पनि गर्न सक्छौँ। वेल विथ दिस होइन, अब यो जुन चाहिँ हामी यहाँ हेर्न सक्छौँ होइन, त्यसको चाहिँ ट्राफिकको मुभमेन्टको होइन, जस्तो चाहिँ वान वे ट्राफिक छ होइन, यो स्ट्रेट लाइन हो, यो चाहिँ टु वे छ होइन। टु वेमा चाहिँ अब हामी अगाडि पछाडि दुवैतिर जान सक्ने भयो होइन। तर वान वेमा चाहिँ हामी फरवर्ड मात्र मुभमेन्ट भयो होइन, ब्याकवर्ड मुभमेन्ट हाम्रो भएन। अनि यहाँबाट चाहिँ दुवैतिर चाहिँ टर्न गर्न सक्ने भयो होइन। यो पनि टु वे नै भयो होइन। टु वे भएपछि अब दुवैतिर जान सक्ने भयो। यो रोडबाट मेन रोडमा आउन सक्ने पनि भयो, अथवा यसबाट चाहिँ यता पनि जान सक्ने भयो होइन। यसरी चाहिँ लेफ्ट टर्न राइट टर्न दुवै चाहिँ अलाउ भयो यो चोकमा होइन। यो यसमा पनि हाम्रो चाहिँ त्यो अलाउ भयो। युटर्न पनि एलाउ छ यो उसमा होइन, यसमा युटर्न एलाउ छ होइन। यसरी चाहिँ हामी यो रुल्सहरू चाहिँ हामीले एप्लाई गरेर चाहिँ हामी मोडल तयार गर्न सक्छौँ होइन। वेल विथ दिस हाम्रो यो च्याप्टर चाहिँ सकिन्छ, च्याप्टर 6। अब च्याप्टर 7 र 8 आई एम गोइङ टु डिल विथ द्याट नेक्स्ट विक। यहाँसम्म केही क्वेसन्स छ भने यु क्यान डिस्कस राइट नाउ। Anything? Hello? सर यो भेक्टर ओभरले रास्टर ओभरले भनेर छुट्टै छुट्टै पढ्नु पर्दैन? मैले त्यही त पढाएको थिएँ त अनि अस्ति मैले त्यही डिल गराएँ नि त, रास्टर ओभरले भेक्टर ओभरले भनेर मैले छुट्टा छुट्टै नै पढाएको थिएँ त अनि। यो रास्टर ओभरले भयो होइन, यो मैले कभर गरिसकेको छु त, यो सबै कभर गरिसकेको छु। रास्टर ओभरले भयो होइन, यो रास्टर भयो। अब त्यसपछि यहाँ भेक्टर भयो, यो सबै मैले छुट्टा छुट्टै डिल गरेँ त। यो रास्टर चाहिँ पाइए, भेक्टर चाहिँ अलिकति कस्तो कस्तो लाग्यो कि भेक्टर ओभर ए रहेछ त है, पढाउनु भएको थियो सरले अलिकति। तिमी छुट्यो होला नि त क्लास अनि। होइन सर, म चाहिँ थियो, हजुर चाहिँ एकचोटि अफलाइन गइहाल्नु भयो, त्यसपछि यो ओभरले अपरेसन डाइरेक्ट सुरु गर्नुभएको थियो हजुरले। त्यही त ओभरले अपरेसन्समा मैले पहिला सुरुमा चाहिँ रास्टर ओभरले पढाएँ होइन। मैले यो पढाएँ, रास्टर ओभरले पढाएँ एउटा लेक्चरमा, अनि त्यसपछि अर्को लेक्चरमा मैले भेक्टर ओभरले पढाएको नि त अनि। मैले हुनसक्छ अब चाहिँ मजाले पढाएको यो, अहिले चाहिँ क्लियर भएछ, थ्याङ्क यू। मैले मजाले पढाएको यो, तिम्रो छुट्या हुनसक्छ, मैले चाहिँ छुट्याएको छैन यो। म यो सेयर गरिदिन्छु आज, तिमी अब छुटेको भए यसो एकचोटि रिभ्यू गरे यसलाई होइन। if still there is questions होइन, you can we can discuss later next week. हस् सर।
ओके अनि हिजो कसैले इक्जामको बारेमा पनि कुरा गर्दै थियो एसेसमेन्टको के छ तिमीहरूको अप्सन्स सर लिने कहिले हो र हजुरले त्यही त सोध्दैछ तिमीहरूको के छ ओपिनियन भनेको नि त तिमीहरूको ओपिनियन बुझौँ न पहिला हामीले भनेको त सर हैन अब थोरै मार्क्सको लिने कि सर मतलब धेरै नै के थोरै मार्क्स हो त थोरै मार्क्स नै आउँछ नि त नि अनि अनलाइन नै लिने अनलाइन नै हुन्छ हैन अनलाइन त अब अहिले त अर्को अप्सन भएन नि त नि अहिले गरेको अर्को अप्सन भएन तिमीहरूको यसो गरौँ न तिमीहरूको रुटिन चाहिँ ठ्याक एक्ज्याक्टली कहिले छ अब फाइनल एक्जामको रुटिन चाहिँ कहिले छ फाइनल एक्जाम त पुसको लास्ट भनेको छ विक लास्ट विक भोलिबाट हाम्रो सुरु छ के सर भोलिबाट के भोलि म्याथको छ के आज छ म्याथ त्यो त ठिकै छ भोलि हैन भोलि 10 बजे छ ओके हामीलाई टिचर्सहरूलाई के इन्स्ट्रक्सन छ भने पौषको 15 सम्ममा चाहिँ एसेसमेन्ट मार्क्स बुझाउनु भनेको छ हैन अभियसली अब हामीले पौष फर्स्ट विक भन्दा पछाडि त जान मिलेन हैन त्यहाँभन्दा बढी भयो अब फेरि ढिलो भयो भने हामीलाई चेक गर्न पनि टाइम लाग्छ हैन अब कुनैको बिग्रिया छ भने त्यसलाई रिएसेसमेन्ट लिनुपर्ने होला हैन त्यो चाहिँ प्रब्लम हुन सक्छ त्यसकारण फर्स्ट विक भन्दा हामी त पछाडि जान सक्दैनौँ त्यो भन्दा अगाडि तिमीहरूले एउटा डेट चाहिँ मलाई देऊ नि त ल त्यसो भने हुन्छ सर म्याथको भ्याइसकेपछि न्युमेरिकल मेथडको छ भन्दै थियो सुनिलले त्यसपछि जति छिटो चाँडो हुन्छ उति चाँडै गर्नुपर्छ फेरि थर्ड सेमिस्टरको पनि पढ्नु पर्यो पुग्दैन कि टाइम नै त्यही त तिमीहरूको पछि सोमबार पछि चाहिँ अनि शनिबारतिर गरौँला सर सोमबार भनेको कुन सोमबार कमिङ मन्डे भनेको तिमीले हजुर कमिङ मन्डे तिम्रो एक्जाम भनेको प्रपोज गरेको अर्को शनिबार चाहिँ गर्ने के त्यसपछिको शनिबार हजुर सुनिलले सल्लाह गरेछन् क्या हो कि न्युमेरिकल मेथडको उर्वरा म्याडमसँग पहिले अनि न्युमेरिकल मेथड छ क्या हो सुनिलले भन्छन् सर तिमीलाई थाहा छ कि तिमीले सरहरूसँग म्यामहरूसँग अरूसँग सल्लाह गरेछन् कि कहिले गर्ने भनेर ओके ओके यसो गर नि त मलाई तिमीहरूको एप्रोप्रिएट टाइम देऊ अप्सन्सहरू देऊ होइन यो डेटमा गर्न सकिन्छ भनेर अप्सन्स देऊ अनि त्यही अनुसार म प्रिपेयर गर्छु हुन्छ सर हुन्छ अब हाम्रो क्लास भनेको चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ बिहिबार होइन बिहिबार भनेको अब आउने बिहिबार र शुक्रबार होइन भने 25 गते र 26 गते चाहिँ हाम्रो क्लास हुन्छ है यो दुईटामा चाहिँ हाम्रो लगभग बाँकी रह्यो भने एउटा लास्टको च्याप्टर बाँकी रहन सक्छ नत्र भने 7 र 8 चाहिँ भ्याइन्छ है 7 र 8 चाहिँ यो दुईटामा भ्याइन्छ एउटा च्याप्टर चाहिँ बाँकी रहला सकेसम्म होइन सकेसम्म म त्यो भ्याउने कोसिस गर्छु नत्र भने एउटा लास्टको एउटा च्याप्टर बाँकी रहन सक्छ त्यसपछि हजुर आजलाई भ्याइएको ए हुन्छ सर किन एब्सेन्ट थियो क्या बल्ल आउँदैछ कि अनि आजलाई भ्याइएको भन्ने म सर सर उहाँ उसमा गएको थिएँ क्या त्यो अफिसमा गएको थिएँ त्यहाँ के भन्छ त्यो कलेजमा के होस्टेलको त्यो पाउँछ पाउनु भने एकचोटि गएको थिएँ अनि आउँदाखेरि अनि क्लास भइरहेको थियो फेरि तिमी को हो अहिले बोलेको विमल हजुर सर अघि पनि देखिरहेको थियो तिमीलाई यहाँ अनलाइन त सर मतलब ल्यापटपमा अन छोडेरै गएको थिएँ सर म त्यो त्यहाँ साथी आएर त्यो होस्टेलको उस बुझ्न जाम भन्थ्यो अनि त्यही भएर होस्टेल जानु पर्यो नि त सर त्यही भएर ओके ल एउटा अप्सन्स भनेको चाहिँ 27 गते भयो शनिबार गर्ने भने 27 28 गते चाहिँ 27 28 29 भनौँ न नभए 30 गते गर्दा पनि हुन्छ
end of this month. हुन्छ सर, हुन्छ, ठिक छ। है मङ्सिर 30 पोसिबल डेट एउटा भयो होइन। यसमा चाहिँ मलाई कन्फर्म गर होइन। अब यो भएन भने योभन्दा पछाडिको डेट कुन हुनसक्छ मलाई चाहिँ इन्फर्म गर है। धेरै ढिलो जानु भएन होइन। हुन्छ सर, फाइनल गराएर हजुरलाई खबर गराउँला। यो 30 को विक छ नि, यो 30 को विक भन्दा पछाडि नजाउँ के। 30 भयो 1 2 3 4 योभन्दा पछाडि नजाउँ। हुन्छ सर। है यसमा चाहिँ मलाई मेरो फेभर भनेको चाहिँ 30 भयो होइन। कुनै टाइममा पनि हुनसक्छ 30 मा होइन, एज पर एप्रोप्रिएट होइन, कुनै टाइममा हुनसक्छ। त्यस बाहेक चाहिँ 1 2 3 4 सम्म चाहिँ कुन चाहिँ हुनसक्छ मलाई चाहिँ इन्फर्म गर र आई विल प्रिपेयर अकर्डिङली, राइट? ओके देन, ओके this सर, much for today. थ्याङ्क यू सर।